हेलो गाइस, हजुरलाई प्राइमेरी इन्ट्रान्समा स्वागत छ। मैले इभोल्युसन च्याप्टर सकाएर हजुरलाई युट्युबमा प्लेलिस्ट बनाएर राखिदिइसकेको छु र आज चाहिँ मैले हजुरलाई फिजिक्स सुरु गर्नेवाला छु है। फिजिक्स दाइ, फिजिक्स नि तपाईँले पढाउने, जुलोजी नि तपाईँले पढाउने भनौँ होला। फिजिक्सको कुनै पोर्सन मैले पढाउँछु, जुलोजी चाहिँ सबै मैले पढाउँछु है। जुलोजी तिमी मसँग पढ्ने हो। अर्ग्यानिक केमिस्ट्री पनि पुरै मैले पढाउँछु होइन। र अरू अरू सब्जेक्टहरूको कुनै कुनै लेसन चाहिँ मैले पढाउँछु है। ल, अरू दाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पढाउनुहुन्छ, उहाँहरूको भिडियो चाँडै नै आउँछ है युट्युबमा। ल, अहिले चाहिँ दाइ फिजिक्सको बारेमा हल्का भनिदिनु भन्यो भने मैले केही भन्दिनँ। जस्ट तिमीले बुझ कि फिजिक्स भनेको के हो, अन्डरस्ट्यान्डिङ सब्जेक्ट हो। फिजिक्स भनेको के हो, कन्सेप्चुअल सब्जेक्ट हो। फिजिक्स भनेको सबै यसमा के हुन्छ, कन्सेप्ट हुन्छ है, कन्सेप्चुअल हुन्छ है। फर्मुला बेस्ड सब्जेक्ट हो। फर्मुला र कन्सेप्ट मिलेर फिजिक्स बनेको हुन्छ। कन्सेप्ट र फर्मुला सहित फिजिक्स बनेको हुन्छ है। दाइ, मैले फर्मुला मात्र याद गरेँ, मलाई कन्सेप्ट थाहा छैन भने पनि तिमीले फिजिक्स चाहिँ के गर्न सकेनौ, फिजिक्स चाहिँ तिमीले पुरै रूपले गर्न सकेनौ होइन। तिमीलाई कन्सेप्ट पनि थाहा हुन पर्यो, त्यो सँगसँगै फर्मुला पनि याद हुन पर्यो है। र म्याक्सिमम चाहिँ कन्सेप्चुअल कुराहरू चाहिँ आइरहेको हुन्छ क्या फिजिक्समा होइन, जुन चाहिँ मान्छेले इग्नोर गरिरहेको हुन्छ होइन। फर्मुला घोकिरहेको हुन्छ र त्यो फर्मुला चाहिँ के भयो त, त्यो फर्मुलामा दिएको वर्डहरू चाहिँ, दिएको सिम्बलहरू के हो, त्यो त्यो नि थाहा हुन्न के। ल, त्यही भएर हामीले कसरी लैन्छ, फिजिक्सलाई एकदम कन्सेप्ट ओरिएन्टेड भएर लैन्छ है, त्यो चाहिँ बुझ्ने। र फिजिक्समा भन्ने हो भने मेन च्याप्टरको कुरा गरौँ। मेन च्याप्टरमा क्लास 11मा हेर, क्लास 11मा हामीले मेकानिक्स पोर्सन पढ्छौँ होइन। धेरै हामीले के पढ्छौँ, मेकानिक्स पोर्सन पढ्छौँ होइन। मेकानिक्स होइन, मेकानिक्स पोर्सन पढ्छौँ। मेकानिक्समा एउटा च्याप्टर छ ग्राभिटेसन भन्ने। मेकानिक्समा के च्याप्टर छ, एउटा ग्राभिटेसन भन्ने। यो चाहिँ एउटा इम्पोर्टेन्ट च्याप्टर हो है मेकानिक्समा है, ग्राभिटेसन भन्ने छ। अब तिमीलाई 12मा गइसकेपछि के हुन्छ त्यो च्याप्टर भन्छु। अहिले चाहिँ के छ भनिसकेपछि ग्राभिटेसन च्याप्टर चाहिँ जुन छ तिम्रो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो है। ग्राभिटेसन के हो त, एकदमै इम्पोर्टेन्ट च्याप्टर हो है ग्राभिटेसन, अहिले क्लास 11को मेकानिक्समा है। र अनि अर्को कुरा गर्ने हो भने के त हिट हिट भन्छ है। हिट च्याप्टर है। थर्मोडाइनमिक्स भन्ने च्याप्टर हामीले क्लास 12मा पढ्नुपर्छ। हिट भन्ने च्याप्टर यहाँ पढ्छौँ। हिट र थर्मोडाइनमिक्स मिलाएर 6 मार्क्सको आउँछ है, यो चाहिँ ख्याल गर्ने। अनि यहाँ अहिले के छ भनिसकेपछि रे अप्टिक्स भन्ने च्याप्टर र इलेक्ट्रोस्ट्याटिक्स भन्ने च्याप्टर, इलेक्ट्रोस्ट्याटिक्स भन्ने च्याप्टर हेर त, इलेक्ट्रोस्ट्याटिक्स भन्ने च्याप्टर, यिनी दुईवटा च्याप्टर चाहिँ के हो, एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यो पनि इम्पोर्टेन्ट च्याप्टर हो, यो पनि इम्पोर्टेन्ट च्याप्टर हो है। यो पनि इम्पोर्टेन्ट च्याप्टर हो, यो पनि इम्पोर्टेन्ट च्याप्टर हो। इलेक्ट्रोस्ट्याटिक्सबाटै 6 मार्क्स आउँछ आई थिङ्क होइन। इलेक्ट्रोस्ट्याटिक्सबाटै 6 मार्क्स आउँछ है। ल, ख्याल गर्ने इम्पोर्टेन्ट च्याप्टरहरू हो है। अनि क्लास 12मा गएर कुन कुन इम्पोर्टेन्ट च्याप्टर त्यो त्यही क्लास 12को पढाउँदा अहिले भन्छु होइन। ल, अब क्लास 12मा हेर्छौ भने पनि त्यस्तै छ है। क्लास 12को सिनेरियो पनि त्यस्तै छ। क्लास 12मा मोस्टली मेकानिक्स हामीले पोर्सन पढ्नु पर्दैन होइन। त्यो एसएचएम र रोटेसनल मोसन भन्ने पढ्नुपर्छ। एसएचएम र रोटेसनल मोसन भन्ने पढ्नुपर्छ होइन। मेकानिक्सको पोर्सनमा मोस्टली के छ त, त्यसमा इलेक्ट्रिसिटी छ जुन चाहिँ भेरी इम्पोर्टेन्ट छ, इलेक्ट्रिसिटी। अनि के छ त, म्याग्नेटिजम च्याप्टरहरू, म्याग्नेट ओरिएन्टेड च्याप्टरहरू छ के सबै। अहिले म्याग्नेटिक इफेक्ट अफ करेन्ट होइन, म्याग्नेटिजम तिनीहरू छ। रिलेसनको बारेमा डिस्कस गरौँला। अनि मेन चाहिँ के छ भनिसकेपछि मोडर्न फिजिक्स छ हेर त, मोडर्न फिजिक्स छ के। मोडर्न फिजिक्स हामीले क्लास 12मा पढ्नुपर्छ, मोडर्न फिजिक्स छ है, यो चाहिँ ख्याल गर्ने। अब आज चाहिँ हजुरले के पढाउनुहुन्छ भनेर सोध्यो भने मैले के भन्छु, आज आज मैले के पढाउँछु, आज मैले पढाउँछु तिमीहरूलाई इलेक्ट्रोस्ट्याटिक्स, इलेक्ट्रोस्ट्याटिक्स च्याप्टर हेर त, के पढाउँछु अरे, इलेक्ट्रोस्ट्याटिक्स च्याप्टर हेर त, इलेक्ट्रोस्ट्याटिक्स च्याप्टर। इलेक्ट्रोस्ट्याटिक्स च्याप्टरमा के पढ्ने हो त, चार्ज रेस्टमा भएको कुरा पढ्ने हो कि, चार्ज इज एट रेस्ट। स्ट्याटिक्स भन्ने के हो त, स्ट्याटिक्स भनेको स्ट्याच्यु जस्तो भएन, भनेको ठ्याक्क स्टोभ जस्तै भएन, त्यसलाई रेस्ट भनिन्छ के। चार्ज रेस्टमा हुँदा चाहिँ के हुन्छ त, त्यो सिनेरियो सबै पढिन्छ है त्यसमा, इलेक्ट्रोस्ट्याटिक्समा। चार्ज रेस्टमा हुँदा चाहिँ के हुन्छ त्यो पढिन्छ। ल, अनि अब मनमा आउला दाइ, अब यहाँ लेख्ने, दाइ मलाई त चार्ज भनेको पनि के हो थाहा छैन भनौँला। चार्ज
जसलाई केले सिम्बलाइज गरिन्छ, क्यू भनेर सिम्बलाइज गरिन्छ हैन। चार्ज यसरी क्यू भनेर सिम्बलाइज गरिन्छ। चार्ज भनेको के हो त? इट इज अ प्रोपर्टी, इट इज अ प्रोपर्टी अफ अब्जेक्ट। यो डेफिनेसन लेख है एकचोटि। इट इज अ प्रोपर्टी अफ अब्जेक्ट बाय भर्च्यू अफ व्हिच, by virtue of which it apply and experience electromagnetic force, by virtue of which it apply and experience electromagnetic force है, electromagnetic force। ल यो डेफिनेसनमा नजाने, डेफिनेसन कसैले सोध्यो भने यही भन्दिन है, इट इज अ प्रोपर्टी अफ अब्जेक्ट बाय भर्च्यू अफ व्हिच इट एप्लाई एन्ड एक्सपिरियन्स इलेक्ट्रोम्याग्नेटिक फोर्स। सुन त, एउटा चार्ज छ भने, एउटा चार्ज कुनै रेस्टमा राखेछ भने त्यसले इलेक्ट्रोम्याग्नेटिक फोर्स के गर्छ रे? रेस्टमा राखेछ भन्ने को अर्थ होइन, रेस्टमा राखेछ भने के हुन्छ त्यो त मैले भनिहाल्छु। रेस्टमा राख्दा के हुन्छ, चार्जलाई एक्सिलरेटेड गर्दा के हुन्छ हैन, त्यो चाहिँ मैले भन्छु हैन। अहिले चाहिँ के गर्ने भनिसकेपछि चार्ज भनेको प्रोपर्टी हो के, एउटा बडीको प्रोपर्टी हो, एउटा अब्जेक्टको प्रोपर्टी हो, जसले गर्दा इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स त्यसले एक्सपिरियन्स गर्छ है। चार्ज भनेको त के हो? स्केलर क्वान्टिटी। करेन्ट भनेको के हो र चार्ज भनेको के हो बुझाउँछु मैले। करेन्ट भनेको नि के हो? स्केलर क्वान्टिटी। हेर त, भ्याक्टर नपढ्दै दाइ स्केलर क्वान्टिटी र भ्याक्टर क्वान्टिटी तिमीहरूले पढेको होला हल्का जे भए पनि। जसको डाइरेक्सन हुन्छ त्यो भ्याक्टर क्वान्टिटी हो, जसको डाइरेक्सन हुन्न, डाइरेक्सनल लेस क्वान्टिटी इज अ स्केलर क्वान्टिटी। मतलब यो स्केलर क्वान्टिटी रहेछ के चार्ज भनेको, स्केलर क्वान्टिटी, किनकि यसको डाइरेक्सन हुँदैन। 5 कोलुम चार्ज, 6 कोलुम चार्ज, 10 कोलुम चार्ज भनिन्छ हैन। 10 कोलुम चार्ज इस्ट, 10 कोलुम चार्ज वेस्ट भनिन्छ र भनिन नि त। भनिसकेपछि त्यसको डाइरेक्सन छैन। यसको के छ? यसको के छ? म्याग्निट्युड मात्र छ, त्यही भएर स्केलर क्वान्टिटी भयो है। एसआई युनिट चाहिँ के हो त यसको? एसआई युनिट लेख्ने कौलुम हैन, सीओयू एलओएमबी हैन, कौलुम। सी भनेर पनि लेखिन्छ कौलुमलाई है। सीजीएस युनिट लेख्ने, सीजीएस युनिट लेख्ने, इएसयू इलेक्ट्रोस्टैटिक यूनिट, इलेक्ट्रोस्टैटिक यूनिट यानी कि इएसयू हैन। 1 कोलुम इज इक्वल टू 3 × 10⁻⁹ ESU है। 1 कोलुम भनेको 3 × 10⁻⁹ ESU हो है। ल अब फ्रैंकलिन भन्ने पनि उसकै युनिट हो। कसको रे? चार्जकै युनिट हो। 1 फ्रैंकलिन बराबर 1 ESU हुन्छ है। अब सबैभन्दा स्मलेस्ट युनिट अफ चार्ज सोध्यो भने के भन्ने? फ्रैंकलिन भन्ने है। फ्रैंकलिन इज अ स्मलेस्ट युनिट अफ चार्ज। यस्ता क्वेसन पनि डाइरेक्ट सानो क्वेसन भनेर हामीले नेग्लेक्ट गरे पनि डाइरेक्ट यस्तो क्वेसन सोधिन सक्छ। व्हाट इज द स्मलेस्ट युनिट अफ चार्ज भन्यो भने के भन्ने? व्हाट इज द स्मलेस्ट युनिट अफ चार्ज भन्यो भने फ्रैंकलिन भन्ने है। स्मलेस्ट युनिट अफ चार्ज के भन्ने? फ्रैंकलिन भन्ने है। ल ठीक छ। फ्राडे भन्ने नाम त सुन्यो होला। फ्राडे मैले इलेक्ट्रोकेमिस्ट्रीमा पढ्नुपर्छ है। ल 1 फ्राडे भनेको 96500 कौलुम हो है। ल विच इज द लार्जेस्ट युनिट अफ चार्ज भन्यो भने फ्राडे हैन। फ्राडे भनेको लार्जेस्ट युनिट अफ चार्ज हो। हेर त, लार्जेस्ट युनिट अफ चार्ज इज फ्राडे है। लार्जेस्ट युनिट अफ चार्ज भनेको के हो त? फ्राडे। लार्जेस्ट युनिट अफ चार्ज भनेको के हो त? फ्राडे हो है। लार्जेस्ट युनिट अफ चार्ज इज फ्राडे है। ल अब माइक्रोकोलुम यो चाहिँ याद गर्न पर्छ है। 1 माइक्रोकोलुम इज इक्वल टू 10⁻⁻6 कोलुम है। यो चाहिँ यसरी हाइलाइट लाएर यो चाहिँ रिड भनेर लेख्ने है। यो चाहिँ तिमीले जानेकै हुनु पर्यो के। 1 माइक्रोकोलुम भनेको 10⁻, यो रिड भनेर लेख्ने है। यो चाहिँ घोक्नै पर्यो है। 10⁻⁻6 कोलुम भनेर यो चाहिँ लेख्ने है। 1 माइक्रोकोलुम भनेको 10⁻⁻6 कोलुम हो भनेर लेख्न पर्यो है। ल यो चाहिँ लेख्ने है। यो याद गर्न पर्यो। यो यसको कन्भर्जन याद गर्न पर्यो। कन्भर्जनहरु गर्नुपर्छ है। न्युमेरिकलमा कोलुममा लान पर्छ है। त्यही भएर याद गर्न पर्यो है। ल अब के पढिन्छ चार्जैमा? चार्जमै अर्को टपिक पढिन्छ टाइप्स अफ चार्ज। हेर त,
के पढिन्छ अरे? टाइप्स अफ चार्ज। चार्जको टाइप्स पढिन्छ हैन? चार्जको टाइप्स पढ्न भन्दा अगाडि मैले एउटा दुईटा कुराहरू लेखेर यो सबै थाहा होला, त्यही पनि लेख्ने है। बेसिकबाट पढाउने भनिसकेपछि कसैलाई थाहा छैन भनेर पढाउन पर्यो हैन? चार्ज अन इलेक्ट्रोन। इलेक्ट्रोनमा कति चार्ज हुन्छ भनौला हैन? इलेक्ट्रोनमा हुने चार्ज भनेको कति हो? माइनस माइनस चार्ज हुन्छ नि इलेक्ट्रोनमा त, माइनस 1.6 इन्टु 10 टु दी पावर माइनस 19 कोलुम है। है यो ख्याल गरिराख्नुपर्छ जता पनि आउँछ। अब चार्ज अन प्रोटोन हेर त, चार्ज अन प्रोटोन। प्रोटोनमा चार्ज हेर त, प्रोटोनमा चार्ज कति हुन्छ त? पोजिटिभ चार्ज। तर इलेक्ट्रोन र प्रोटोनको चार्ज सेम हुन्छ हैन? सेम हुन्छ, म्याग्निट्युड सेम हो, तर के छ त? के छ त? त्यो नेगेटिभ हो, त्यो पोजिटिभ हो। प्रोटोन पोजिटिभ हो, इलेक्ट्रोन नेगेटिभ हो। हेर त, भनिसकेपछि 1.6 पोजिटिभ चार्ज के यो पोजिटिभ है, 1.6 इन्टु 10 टु दी पावर माइनस 19 कोलुम है। मास अफ इलेक्ट्रोन है, इलेक्ट्रोनको मास कति हुन्छ त? मास अफ इलेक्ट्रोन हेर त, इलेक्ट्रोनको मास कति हुन्छ? 9 इन्टु 10 टु दी पावर माइनस 31 केजी। हेर त, 9 इन्टु 10 टु दी पावर माइनस 31 भनिरहेको छु है, त्यति कम हेर है, माइनस 31 केजी होइन। टाइप्स अफ चार्ज सुने होला नि, न्युट्रल चार्ज, पोजिटिभ चार्ज, नेगेटिभ चार्ज भन्ने सुने होला नि। ल, त्यो पोजिटिभ चार्ज नेगेटिभ चार्ज कसरी बन्छ, न्युट्रल चार्ज कसलाई भनिन्छ त्यो पढौँ है। हेर कति बेसिकबाट गइरहेछ, कति बेसिकबाट गइरहेछ च्याप्टर। हेर कति बेसिकबाट कति कम्प्लेक्स सक्छौ अहिले हेर्दै जाऊ है। कति बेसिक्सबाट कति कम्प्लेक्स सकिन्छ यहाँ हेर्दै जाऊ। ल यहाँ हेर त, ल यो हेर, ल यहाँ हेर है। ल यहाँ 4वटा प्रोटोन छ है, 4वटा प्रोटोन छ, 4वटा न्युट्रोन छ। न्युक्लियसमा हुने भनेको प्रोटोन न्युट्रोन हो नि, इलेक्ट्रोन्स त रिभल्भ अराउन्ड द न्युक्लियस होइन, इलेक्ट्रोन रिभल्भ गर्छ। अनि यहाँ इलेक्ट्रोन एउटा फर्स्ट अर्बिटमा एउटा दुईटा हुन्छ, त्यसपछि सेकेन्ड अर्बिटमा 8वटा हुन्छ, तर यहाँ दुईटा मात्र छ है, दुईटा मात्र छ। ल भनिसकेपछि यहाँ के छ त हेर त, यसलाई मैले न्युट्रल भन्न मिल्यो कि नै? यसलाई मैले न्युट्रल भन्न मिल्यो कि नै? किन भनिरहेको छु न्युट्रल थाहा छ? किन भनिरहेको छु न्युट्रल थाहा छ? थाहा छ? ल यहाँ लेख त, नम्बर अफ इलेक्ट्रोन इज इक्वल टु नम्बर अफ प्रोटोन छ कि नै? हेर त, प्रोटोन र इलेक्ट्रोन, प्रोटोन कतिवटा छ? 4वटा छ। इलेक्ट्रोन कतिवटा छ? 4वटा छ। पोजिटिभ चार्ज 4वटा, नेगेटिभ चार्ज 4वटा भनिसकेपछि क्यान्सल गरेन, यसलाई के भनिन्छ? न्युट्रल एटम भनिन्छ, अथवा न्युट्रल चार्ज भन्न सक्यो है, न्युट्रल चार्ज भन्न सक्यो है। ल ठिक छ। अब मैले इलेक्ट्रोन दिए, इलेक्ट्रोन गिभन, इलेक्ट्रोन दिए। हेर त, इलेक्ट्रोन दिए भने प्रोटोनको संख्या 4 नै भयो, न्युट्रोनको संख्या 4 नै भयो होइन? बुझ्यौ? न्युट्रोनको संख्या 4 नै भयो। तर इलेक्ट्रोन दिए, इलेक्ट्रोन दिएको बाहिर अर्बिटमा आउँछ 1 2 3। इलेक्ट्रोन नेगेटिभ चार्ज हो कि पोजिटिभ चार्ज? नेगेटिभ चार्ज हो नि, इलेक्ट्रोन दिनु भनेको नेगेटिभ चार्ज दिनु, त्यसलाई नेगेटिभ बनाउनु हो कि नै? यति बुझ त, इलेक्ट्रोन दिनु भनेको त्यसलाई के बनाउनु हो? इलेक्ट्रोन दिनु भनेको त्यसलाई के बनाउनु हो? इलेक्ट्रोन दिनु भनेको त्यसलाई के बनाउनु हो? हेर, इलेक्ट्रोन दिए के, अझै 2 3टा इलेक्ट्रोन दिए। हेर, इलेक्ट्रोन दिनु भनेको त्यसलाई के बनाउनु? नेगेटिभ चार्ज बनाउनु के। यो नेगेटिभ चार्ज भइहाल्यो है, यो के भयो? नेगेटिभ चार्ज। हेर त, यो नेगेटिभ चार्ज। अब नेगेटिभ चार्जमा के हुन्छ भनेर सोध्यो भने के भन्ने त? नेगेटिभ चार्जमा नम्बर अफ इलेक्ट्रोन ग्रेटर देन नम्बर अफ प्रोटोन हुन्छ। हेर त, नम्बर अफ प्रोटोन हुन्छ। ल यो न्युट्रल एटम हो, यो न्युट्रल एटम हो, यो न्युट्रल छ, यसमा पोजिटिभ र नेगेटिभ चार्ज सेम छ होइन? यो न्युट्रल भनिसकेपछि यसको मासलाई मैले यम नट माने भने, यसको मासलाई मैले, यो मासलाई, नेगेटिभ चार्जको मासलाई m1 माने भने m1 इज ग्रेटर देन m नट।
ओहो दाइ, चार्ज दियो भने मास पनि बढ्छ र यहाँ कन्सेप्ट आयो के दाइ, चार्ज दियो भने मास पनि बढ्छ र हो। के गर्ने, इलेक्ट्रोन दियो भने हामीले मास पनि दिइरहेछौँ के, चार्ज दिनु भनेको मास दिनु हो, चार्ज निकाल्नु भनेको पनि मास निकाल्नु हो के। चार्ज क्यान नट एक्जिस्ट इन्डिपेन्डेन्टली, चार्जसँग मास पनि आउँछ के, बुझिरहेछौ, चार्जसँग मास पनि आउँछ के, चार्ज कान्ट एक्जिस्ट विदाउट मास, यो कन्सेप्ट हो है। चार्ज क्यान्ट एक्जिस्ट विदाउट मास, मास क्यान एक्जिस्ट विदाउट चार्ज, मास चार्ज बिना एक्जिस्ट गर्छ होइन, मास चार्ज बिना एक्जिस्ट गर्छ। यसको मास सुन न, यसको मास छ भने यसको चार्ज छ भन्न मिल्दैन, तर कुनै एउटा चार्ज ल्याऊ, त्यो चार्ज छ भने मास अटोमेटिकली छ। यानि कि मैले इलेक्ट्रोन दिइरहेको छु भनेको त्यसमा मास पनि थपिरहेको छु, हो कि नै, हो कि नै। हेर त, m1 इज ग्रेटर देन m0, यो तिमीले बुझिरहेछौ कि नै, यो बुझ्नु पर्यो के, यो बुझिरहेछौ कि नै, यो बुझ्नु पर्यो के, m1 इज ग्रेटर देन m0। यो नेगेटिभ चार्जको जुन मास छ नि अहिले, यो मास छ नि, मास बढ्यो के, पहिला कति थियो, m0 थियो नि, न्युट्रलको m0 थियो, इलेक्ट्रोन थप्ने बित्तिकै, इलेक्ट्रोन थप्नु भनेको नेगेटिभ चार्ज बनाउनु प्लस मास पनि बढाउनु, बुझ्यौ ल, यति बुझ है ल। अब यता चाहिँ मैले के गर्छु, इलेक्ट्रोन रिमुभ गरेर हेर्छु है, यो न्युट्रल एटममा अथवा न्युट्रलमा इलेक्ट्रोन रिमुभ गरेर, इलेक्ट्रोन रिमुभ गरेर, इलेक्ट्रोन कतिवटा थियो, दुईटा थिएन, अब इलेक्ट्रोन कतिवटा भयो, एउटा मात्र भयो। हेर त, इलेक्ट्रोन एउटा मात्र भयो। इलेक्ट्रोन रिमुभ गर्ने, नेगेटिभ चार्ज रिमुभ गर्नु भनेको त्यसलाई के बनाउनु हो, पोजिटिभ बनाउनु हो कि नै। हेर त, यसलाई पोजिटिभ चार्ज, हेर त, यो पोजिटिभ चार्ज भयो कि नै। इलेक्ट्रोन रिमुभ गर्नु भनेको, नेगेटिभ चार्ज रिमुभ गर्नु भनेको त्यसलाई पोजिटिभ बनाउनु हो कि नै। ल हेर है, बुझ्यौ, इलेक्ट्रोन दिनु भनेको त्यसलाई नेगेटिभ बनाउनु, नेगेटिभ चार्ज क्रिएट भयो त्यहाँ। अब इलेक्ट्रोन त्योबाट झिक्नु भनेको त्यसलाई पोजिटिभ चार्ज बनाउनु कि, अब त्यसलाई पोजिटिभ चार्ज भनिन्छ। पोजिटिभ चार्ज कसरी बन्छ अरे, इलेक्ट्रोन झिकेर, इलेक्ट्रोन दिइरहेछ भने नेगेटिभ चार्ज, इलेक्ट्रोन कसैबाट लिइरहेछ भने त्यो जसबाट लियो त्यो के बन्छ, पोजिटिभ बन्छ के, बुझ्यौ नि। इलेक्ट्रोन जसलाई दियो त्यो नेगेटिभ बन्छ, इलेक्ट्रोन जसबाट लियो त्यो पोजिटिभ बन्छ। यो चाहिँ ख्याल गर्नु पर्यो है, यो चाहिँ ख्याल गर्नु पर्यो। भन त फेरि मसँग, इलेक्ट्रोन जसलाई दियो त्यो नेगेटिभ बन्छ, जसबाट इलेक्ट्रोन लियो त्यो चाहिँ के बन्छ, पोजिटिभ बन्छ है। पोजिटिभ चार्जमा के हुन्छ त, पोजिटिभ चार्जमा इलेक्ट्रोन धेरै हुने भयो कि थोरै, ल भन त आफै। पोजिटिभ चार्जमा इलेक्ट्रोनको नम्बर के भन्यो, पोजिटिभ चार्ज कसरी बन्छ अरे, जसबाट इलेक्ट्रोन झिकिरहेछ तब यो पोजिटिभ बनिरहेछ, यो छ भने यसबाट इलेक्ट्रोन झिक्यो भने यो पोजिटिभ बन्छ। भन्नुको अर्थ यसमा इलेक्ट्रोनको कमी भयो नि त, नम्बर अफ इलेक्ट्रोन लेस देन नम्बर अफ प्रोटोन है। यसैमा नै क्वेसन सोधिदिन सक्छ के, पोजिटिभ चार्जमा इलेक्ट्रोनको नम्बर प्रोटोन भन्दा कति हुन्छ त, थोरै हुन्छ। यति सानो क्वेसन पनि आउँदैन के, सोध्यो भने फेरि यो सोधिदिन सक्छ। यो नेगेटिभ चार्जमा, ल न्युट्रल एटमको मास m0 छ भने नेगेटिभ चार्जको मास कति हुन्छ, m0 इज ग्रेटर देन m2 m0, अनि m1 इज इक्वल टु m0 होइन, m1 इज लेस देन m0, त्यसरी सोध्न सक्यो नि। अब यसमा चाहिँ के हुन्छ, यसको मासलाई m2 मान्यो भने, यसको मासलाई m2 मान्यो भने m2 त लेस हुन्छ नि होइन। यो एटमबाट मैले चार्ज खोसिरहेको छु भने यसलाई पोजिटिभ बनाइरहेको छु, इलेक्ट्रोन झिकिरहेको छु भने यसलाई पोजिटिभ बनाइरहेको छु। इलेक्ट्रोन झिक्नु भनेको मास पनि झिक्नु हो, यानि कि यसको मास पनि त कम भयो, यो कुरा पनि ख्याल गर्ने है। यो मास र यो नम्बरको कुरा ख्याल गर्ने है, हेर त, यो ख्याल गर्ने, यिनी कुराहरू इम्पोर्टेन्ट छन् है। यिनी कुराहरू टक्क इम्पोर्टेन्ट लाएर लेख्ने, हेर यो इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट हेर है। यस्तो सानोमा पनि क्वेसन सोध्छ र दाइ, यस्तो सानो सानो कुरामा पनि क्वेसन सोध्छ भन्यो भने सोध्छ है। ल यहाँ एउटा लेख्ने त, इलेक्ट्रोन दिँदा, कसैलाई इलेक्ट्रोन थप्दा, इलेक्ट्रोन दिँदा मास पनि थपिरहेछ होइन, मास पनि दिइरहेछौँ के, मास पनि थपिरहेछ र इलेक्ट्रोन रिमुभ गर्दा मास पनि घटिरहेछ, हो कि नै। इलेक्ट्रोन दिँदा मास पनि थपिरहेछ र इलेक्ट्रोन रिमुभ गर्दा मास पनि घटिरहेछ, हो कि न। भनेपछि यहाँ मैले एउटा चिज लेख्न पाएँ कि नै, के चिज भनौँला, यो यहाँ मैले एउटा चिज लेख्न पाएँ कि नै। हेर त, कति कन्सेप्चुअल लेखिरहेको छु। अब चार्ज
can't exist without mass. हेर त चार्ज can't exist without mass. कुनै यो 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 यसमा चार्ज छ भने यसमा मास पनि छ, बुझ्यौ नि? बुझ्यौ नि? यसमा मास छ भने चार्ज छ भन्न मिलेन, चार्ज हुन पनि सक्यो नहुन पनि सक्यो, तर एउटा चार्ज ल्याऊ त्यो चार्जमा मास 100% हुन्छ है। चार्ज can't exist without mass. Charge can't exist without mass, but mass can exist. Mass can exist without charge है, यो चाहिँ ख्याल गर्नु पर्यो। चार्ज क्यान्ट एक्जिस्ट विदाउट मास, यो चाहिँ ख्याल गर्नु पर्यो है। चार्ज क्यान्ट एक्जिस्ट विदाउट मास है। ल ख्याल गर त, यो चार्ज क्यान्ट एक्जिस्ट विदाउट मास है। ल ख्याल गर है। दाइ अब पोजिटिभ चार्ज नेगेटिभ चार्ज कसरी बन्छ भन्यो भने, पोजिटिभ चार्ज दाइ प्रोटोन दिएर भन्ने होइन के, पोजिटिभ चार्ज प्रोटोन दिएर बन्छ, नेगेटिभ चार्ज इलेक्ट्रोन दिएर बन्छ भन्ने होइन के। प्रोटोन क्यान नट बी ट्रान्सफर, प्रोटोन ट्रान्सफर हुन सक्दैन, यो पनि कन्सेप्टमा ख्याल गर्ने दिमागमा, किनकि प्रोटोन्स एक्सपेरिमेन्ट्स युज न्युक्लियर फोर्स, यति न्युक्लियस भित्र बसेको हुन्छ नि प्रोटोन बाहिर निकाल्न सकिँदैन, प्रोटोनलाई प्रोटोन दियो भन्ने दिन सकिँदैन। सुन, प्रोटोनको ट्रान्सफरले पोजिटिभ नेगेटिभ हुने होइन के, पोजिटिभ नेगेटिभ चार्ज सम्बन्ध केसँग छ, इलेक्ट्रोनसँग मात्र छ भन्ने बुझ्न पर्यो के, त्यही त हो कन्सेप्ट। इलेक्ट्रोन दिइरहेको छु भने त्यो नेगेटिभ चार्ज बन्यो, त्यसबाट इलेक्ट्रोन लिइरहेको छु भने, सुन त, त्यसबाट इलेक्ट्रोन लिइरहेको छु भने त्यो पोजिटिभ चार्ज बन्यो के, त्यसलाई प्रोटोन दिएर पोजिटिभ चार्ज होइन, त्यसबाट इलेक्ट्रोन झिकिरहेको छु भने यो के भयो, पोजिटिभ चार्ज बन्यो, इलेक्ट्रोनसँग मात्र सम्बन्ध छ। अनि यहाँ लेख्ने एउटा कन्सेप्ट, प्रोटोन क्यान नट बी ट्रान्सफर, प्रोटोन ट्रान्सफर हुन सक्दैन, किन, बिकज इट इज एक्सप्रेसिङ, त्यसले के एक्सपिरियन्स गर्छ त, बिकज इट इज एक्सपिरियन्सिङ ह्युज न्युक्लियर फोर्स है, ह्युज न्युक्लियर फोर्स, इट इज एक्सपिरियन्सिङ ह्युज न्युक्लियर फोर्स है। ल भयो, यहाँ हेर त चार्जको बारेमा पढ्यो होइन, चार्जको बारेमा पढ्यो। ल अब चार्ज र फिल्डको बारेमा है, चार्ज र फिल्डमा के सम्बन्ध छ त, यो पढ्ने है। यसलाई के लाउने त, यसलाई भेरी भेरी इम्पोर्टेन्ट लाउने है, यसलाई के लाउने, भेरी भेरी इम्पोर्टेन्ट लाउनु पर्यो है, यसलाई के लाउनु पर्यो, भेरी भेरी इम्पोर्टेन्ट लाउनु पर्यो है, चार्ज एन्ड फिल्डलाई। हेर त, चार्ज र फिल्डलाई भेरी भेरी इम्पोर्टेन्ट लाएर मैले एउटा टेबल बनाउँछु, त्यो टेबललाई हेर्न पर्यो है। यहाँ मैले चार्ज लेखेँ, यहाँ इलेक्ट्रोस्टैटिक फिल्ड लेखेँ, करेन्ट एन्ड मैग्नेटिक फिल्ड लेखे, करेन्ट एन्ड मैग्नेटिक फिल्ड लेखे, अनि यहाँ के लेखे त, इलेक्ट्रोमैग्नेटिक वेव, के अरे इएम वेव, इएम वेव भनेको के हो, इलेक्ट्रोमैग्नेटिक वेव, इलेक्ट्रोमैग्नेटिक वेव। हेर त, चार्जले गर्दा इलेक्ट्रोस्टैटिक फिल्ड हुन्छ, चार्जले गर्दा करेन्ट आउँछ, चार्जले गर्दा मैग्नेटिक फिल्ड आउँछ, चार्जले गर्दा इलेक्ट्रोमैग्नेटिक वेव आउँछ, सबै चार्जले गर्दा हुने हो। तर चार्ज कस्तो कस्तो कन्डिसनमा हुँदा यो आउँछ भन्ने
फेरि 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 भन्ने चार्जले गर्दा इलेक्ट्रोस्ट्याटिक फिल्ड आउँछ हो चार्जले गर्दा नै आउने हो सर भन चार्जले गर्दा नै करेन्ट आउने हो यस सर चार्जले गर्दा नै करेन्ट आउने हो चार्जले गर्दा नै म्याग्नेटिक फिल्ड आउने हो यस सर चार्जले गर्दा नै म्याग्नेटिक फिल्ड आउने हो चार्जले गर्दा नै इलेक्ट्रोम्याग्नेटिक वेभ आउने हो यस चार्जले गर्दा नै इलेक्ट्रोम्याग्नेटिक वेभ आउने हो अब कन्डिसन के हो त कन्डिसन के हो त्यो पढ्ने है ल हेर त मैले बनाउँदैछु है ल ठिक छ कुन कुन कन्डिसनमा ल यहाँ हेर्नु है चार्जलाई मैले रेस्टमा हालेछु भने चार्जलाई मैले रेस्टमा हालेछु भने व्हेन चार्ज इज एट रेस्ट इलेक्ट्रोस्ट्याटिक फिल्ड हुन्छ कि नै यदि मैले यो चार्ज रेस्टमा हालेछु भने त्यहाँ इलेक्ट्रोस्ट्याटिक फिल्ड छ कि नै इलेक्ट्रोस्ट्याटिक फिल्ड के हो करेन्ट के हो मैले बताइहाल्छु के त्यो चिन्ता नगर अहिले यति बुझ कि कन्डिसन याद गर के चार्जलाई मैले रेस्टमा हालेछु भने इलेक्ट्रोस्ट्याटिक फिल्ड हुन्छ है चार्जलाई रेस्टमा हालेछु भने करेन्ट हुँदैन म्याग्नेटिक फिल्ड पनि हुँदैन सुन त चार्जको कारणले गर्दा करेन्ट हुने हो ओके चार्जको कारणले गर्दा म्याग्नेटिक फिल्ड हुने हो तर चार्ज यदि रेस्टमा छ भने यदि चार्जलाई मैले रेस्टमा कुनै मुभ गरा छैन के चार्ज यदि रेस्टमा छ भने देयर इज ओन्ली इलेक्ट्रोस्ट्याटिक फिल्ड देयर इज नो करेन्ट व्हेन चार्ज इज एट रेस्ट चार्ज जब रेस्टमा हाले त्यहाँ करेन्ट छ चार्ज रेस्टमा हालेको चार्जले करेन्ट बगाउँछ करेन्ट बग्ने भयो नाइ चार्ज रेस्टमा हालेको चार्जका कारणले गर्दा म्याग्नेटिक फिल्ड आउने भयो नाइ है इएम वेभ पनि आउँदैन इलेक्ट्रोम्याग्नेटिक वेभ पनि त्यो चार्जलाई रेस्टमा हालेछ भने जेनेरेट हुँदैन ल यहाँ हेर त यहाँ हेर चार्ज कन्स्ट्यान्ट भेलोसिटीले मुभ गरिरहेछ यानी कि एक्सिलरेसन 0 छ एउटा चार्ज छ एउटा चार्ज 2 मिटर पर सेकेन्डले हिँडै गऱ्यो यता पनि 2 मिटर पर सेकेन्डले यसरी हिँडिरहेछ चार्ज के गरिरहेछ 2 मिटर पर सेकेन्ड 2 मिटर पर सेकेन्ड 2 मिटर पर सेकेन्डले हिँडिरहेछ भनिसकेपछि त्यो चार्जले गर्दा इलेक्ट्रोस्ट्याटिक फिल्ड हुन्छ चार्ज हुने बित्तिकै चार्ज छ त इलेक्ट्रोस्ट्याटिक फिल्ड छ भन्ने बुझ के अब हेर मुभ गरेको चार्ज हेर है चार्ज मुभ गरिरहेछ 2 मिटर पर सेकेन्डले मुभ गरिरहेछ 2 मिटर पर सेकेन्ड 2 मिटर पर सेकेन्ड 2 मिटर पर सेकेन्डले मुभ गरिरहेछ भने करेन्ट हुन्छ त्यो चार्जले गर्दा म्याग्नेटिक फिल्ड हुन्छ है तर त्यो चार्जले गर्दा इएम वेभ हुँदैन हैन यदि एउटा चार्ज कन्स्ट्यान्ट भेलोसिटीले मुभ गरिरहेछ भने त्यो चार्जले गर्दा इएम वेभ प्रोड्युस हुन्छ भने नो भन्ने है यदि कुनै चार्ज कन्स्ट्यान्ट भेलोसिटीले मुभ गरिरहेछ त्यो चार्जले गर्दा करेन्ट प्रोड्युस हुन्छ भने हुन्छ भन्ने म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ भने हुन्छ भन्ने है अब चार्जलाई एक्सिलरेटेड गर्दिम है चार्जलाई के गर्दिम एक्सिलरेटेड गर्दिम है एक्सिलरेटेड भनेको मुभिङ विथ चेन्ज इन भेलोसिटी विथ टाइम भनेको भेलोसिटी चेन्ज भइराछ टाइम सँगै हेर त त्यही हो नि एक्सिलरेसन भनेको यानी कि एउटा चार्ज 2 मिटर पर सेकेन्डले हिँड्यो फेरि 4 मिटर पर सेकेन्डले हिँड्यो त्यसपछि 8 मिटर 16 मिटर पर सेकेन्डले हिँडेछ के चार्ज भनेको आफ्नो भेलोसिटी चेन्ज गर्दै हिँडिरहेछ कुनै पनि एउटा चार्ज आफ्नो भेलोसिटी चेन्ज गर्दै हिँडिरहेछ भने इलेक्ट्रोस्ट्याटिक फिल्ड हुन्छ इलेक्ट्रोस्ट्याटिक फिल्ड त चार्ज हुने बित्तिकै इलेक्ट्रोस्ट्याटिक फिल्ड भइहाल्यो हैन हिँड्ने भन्ने गर्ने बित्तिकै चार्ज हिँडिरहेछ भन्ने बित्तिकै करेन्ट आइहाल्यो म्याग्नेटिक फिल्ड आइहाल्यो हैन अब याद गर चार्ज हिँडिरहेछ विथ डिफरेन्ट भेलोसिटी विथ टाइम भनेको कहिले 2 मिटरले हिँडिरहेछ कहिले 4 मिटरले कहिले 8 मिटरले 16 अब इएम वेभ पनि प्रोड्युस हुन्छ यदि चार्ज एक्सिलरेटेड छ भने हेर त फर इएम वेभ प्रोडक्सन अ चार्ज मस्ट बी एक्सिलरेटेड ट्रू अर फल्स ट्रू के रे फर इएम वेभ प्रोडक्सन फर प्रोडक्सन अफ इएम वेभ प्रोड्युस हुनको लागि अ चार्ज मस्ट बी एक्सिलरेटेड ट्रू अर फल्स अ चार्ज मस्ट बी एक्सिलरेटेड ट्रू अर फल्स ट्रू है इएमआई प्रोड्युस हुनको लागि चार्ज एक्सिलरेटेड हुन पर्यो यिनै टर्महरु हेर त एकदमै इम्पोर्टेन्ट छन् है यो टेबलबाट यति धेरै क्वेशन आउँछ जति बेला पनि क्वेशन आउँछ यति बुझ यो टेबलबाटै आउँछ है क्वेशन म्याक्सिमम क्वेशन यही टेबलबाट ल हेर त ल बुझ्यौ नि यो टेबलबाट धेरै क्वेशन पर्छ ल ढुक्क हो त्यही भएर यो टेबल भेरी इम्पोर्टेन्ट टेबल भनेर राखदिने है ल properties of charge हेर त properties of charge
अब चार्जको प्रोपर्टी थाहा छ नि, सेम नेचर अफ चार्ज, सेम नेचर अफ चार्ज, एउटै नेचर भएको चार्ज एउटै नेचरको छ, पोजिटिभ पोजिटिभ नेगेटिभ नेगेटिभ, जेनरली रिपेल बट मे अट्र्याक्ट। सर के लेखाउनु भयो बनाउला है, यहाँ के भन्यो भनिसकेपछि तिम्रो अलि कन्फ्युज भयो होला। मैले के भन्यो भनिसकेपछि एउटा पोजिटिभ चार्ज छ भने तिनीहरूलाई नजिकै ल्याउने बित्तिकै त्यो पोजिटिभ पोजिटिभ चार्ज के गर्छ, रिपेल गर्छ। अहिलेसम्म पढ्दै त्यही आएको होइन। एउटा नेगेटिभ चार्ज छ, एउटा नेगेटिभ चार्ज, अपोजिट चार्ज, सेम नेचर अफ चार्ज, सरी सरी, सेम नेचर अफ चार्ज, एउटा नेगेटिभ चार्ज छ, एउटा नेगेटिभ चार्ज, सेम नेचर अफ चार्ज, रिपेल इच अदर। यही पढेको नि, जेनरली के, जेनरली रिपेल बट मे अट्र्याक्ट। हेर त, अट्र्याक्ट पनि गर्न सक्छ, कसरी भन्यो भने अट्र्याक्ट कसरी गर्न सक्छ भनिसकेपछि एउटा यो ठुलो चार्ज भयो क्यू चार्ज मान होइन, एउटा यो सानो चार्ज भयो क्यू चार्ज होइन, यसलाई यति नजिकै लिएर आयो के, यति नजिकै लिएर आयो होइन, यो दुइटै पोजिटिभ चार्ज हो। हेर त, यो दुइटै पोजिटिभ चार्ज हो, बुझ्यौ, पोजिटिभ चार्ज हो। अब यो चार्ज यति धेरै छ कि, यो चार्ज यति धेरै छ कि, हेर यो चार्ज धेरै भयो कि, यो प्लस क्यू, ठुलो प्लस क्यू छ नि, यो चार्ज यति धेरै भयो, यो चार्ज यति धेरै भयो कि जसले गर्दा यो सानो चार्ज पोजिटिभ चार्ज थियो नि, त्यो चार्जले पनि के भयो त, त्यो चार्जमा यता साइडमा नेगेटिभ इन्ड्युस्ड भयो के, यो चार्जले गर्दा, पोजिटिभ चार्जले गर्दा नेगेटिभ इन्ड्युस्ड भयो। हेर त, त्यो त्यति कम पर्यो के, त्यति त्यति थोरै भयो। हेर, पोजिटिभ चार्ज यो प्लस क्यू चार्ज त छ, यहाँ प्लस छ, प्लस छ, प्लस छ, तर यो ठुलो चार्जले गर्दा, यो ठुलो चार्जले गर्दा त्यहाँ हल्का हल्का नेगेटिभ चार्ज देखिन थाले के, बुझ्यौ। अहिले मैले इन्ड्युस्ड पढाउँछु के, इन्ड्युस्ड चार्ज पढाउँछु। कुनै पनि एउटा पोजिटिभ चार्जलाई, यहाँ न्युट्रल छ, यो बल छ, यसमा कुनै पनि चार्ज छैन होइन, यो पोजिटिभ चार्ज लिएर आयौँ हामीले, भरेर पोजिटिभ चार्ज लिएर आयौँ, अनि यसको नजिकै ल्याउने बित्तिकै यो न्युट्रल चार्जमा यता नेगेटिभ चार्ज डेभलप हुन थाल्छ कि, अपोजिट चार्ज डेभलप हुन थाल्छ, त्यसलाई इन्ड्युस्ड चार्ज भनिन्छ के। जहिले पनि कुनै अहिले मैले पढाउँछु है कसरी चार्ज इन्ड्युस्ड हुन्छ भन्ने। हेर त, यही पोजिटिभ चार्ज यति धेरै भयो कि यहाँ, जसले गर्दा यो सानो पोजिटिभ चार्ज हुँदा हुँदा पनि, यो पोजिटिभ चार्ज हुँदा हुँदा पनि त्यसमा नेगेटिभ चार्ज इन्ड्युस्ड भयो। अब तिनीहरू के गर्छन् त, अट्र्याक्ट गर्न थाल्छन्। यानि कि हेर त, यो पनि पोजिटिभ चार्ज थियो, यो पनि पोजिटिभ चार्ज थियो, तर के थियो त, यो प्लस क्यू चार्ज चाहिँ धेरै थियो के, धेरै थियो के, प्लस क्यू, यो सानो प्लस क्यू भन्दा धेरै थियो, जस कारणले गर्दा के भयो त, सेम नेचर अफ चार्ज पनि के भयो त, हेर त, जस कारणले गर्दा के भयो त, सेम नेचर अफ चार्ज मे अट्र्याक्ट। हेर त, अट्र्याक्ट यसरी गर्न सक्छन् है, कन्फ्युज नहुने है। तर जेनरली पोजिटिभ चार्ज र पोजिटिभ चार्ज रिपेल, नेगेटिभ चार्ज र नेगेटिभ चार्ज रिपेल है। हेर त, अपोजिट नेचर अफ चार्ज चाहिँ के हुन्छ, हेर त, अपोजिट नेचर अफ चार्ज, अपोजिट नेचर अफ चार्ज मस्ट अट्र्याक्ट है, मस्ट अट्र्याक्ट। यसमा रिपेलको केस हुन्न है, यसमा रिपेलको केस हुन्न। माथि पोजिटिभ चार्ज जेनरली रिपेल बट मे अट्र्याक्ट, तर अपोजिट नेचर अफ चार्ज अलवेज अट्र्याक्ट, मस्ट अट्र्याक्ट है। यो हेर्ने, अपोजिट नेचर अफ चार्ज मस्ट अट्र्याक्ट है, अट्र्याक्ट गरिहाल्छ, अपोजिट नेचर अफ चार्ज भयो भने अट्र्याक्ट गरिहाल्छ, मस्ट अट्र्याक्ट है, मस्ट अट्र्याक्ट है। ल हेर है, अब हेर, वान चार्जड बडी, एउटा चार्जड बडी छ, वान चार्जड बडी एन्ड न्युट्रल बडी, न्युट्रल बडी के गर्न सक्छन् त, क्यान अट्र्याक्ट। हेर त, वान चार्जड बडी एन्ड न्युट्रल बडी क्यान अट्र्याक्ट। ओहो दाइ के भन्नुभयो, सम्झाउनु त भनौला होइन। एउटा चार्ज बडी छ, एउटा पोजिटिभ चार्ज बडी छ, एउटा पोजिटिभ चार्ज बडी छ। हेर त, पोजिटिभ चार्ज बडी छ, यो पोजिटिभ चार्ज बडी छ, पोजिटिभ चार्ज बडी छ, यहाँ न्युट्रल बडी छ, न्युट्रल बडी छ भनिसकेपछि यो के हो, यो पोजिटिभ चार्ज भयो, यो के भयो, यो न्युट्रल भयो होइन, यो न्युट्रल बडी भयो, यो पोजिटिभ बडी भयो, यो न्युट्रल बडी भयो होइन। यो पोजिटिभ चार्जले गर्दा यो न्युट्रल बडीमा यता नेगेटिभ चार्ज इन्ड्युस्ड हुन्छ। हेर त, के भयो, क्यान अट्र्याक्ट। हेर त, ड्यू टु, यहाँ लेख, यहाँ ड्यू टु के कारणले गर्दा त, ड्यू टु इन्डक्सन एन्ड ग्राभिटेसन फोर्स, उस्ता हुने नै भयो ग्राभिटेसनल
ग्रेभिटेसन फोर्स अफ अट्र्याक्सन हैन। यो न्यूट्रल बडीको पनि मास छ, यो पोजिटिभ बडीको पनि मास छ। कुनै एउटा दुईटा बडीको मास छ भनिसकेपछि कुनै एउटा दुईटा बडीको यो पेनको मास छ m, यो पेनको मास छ m, अनि यसले यसले यसलाई अट्र्याक्ट गरिरहेछ, यसले यसलाई अट्र्याक्ट गरेछ कि कुनै दुईटा मास भएको अब्जेक्टलाई ल्याऊ भनेको तिमीले मलाई अट्र्याक्ट गरिरहेछौ, मैले तिमीलाई अट्र्याक्ट गरिरहेछु, इक्वल फोर्सले अट्र्याक्ट गरिरहेछौँ के हामीले, बुझ्यौ नि, इक्वल फोर्सले अट्र्याक्ट गरिरहेछौँ, बुझ्यौ नि। अब ग्रेभिटेसनल फोर्स त अलवेज अट्र्याक्सन हुन्छ नि, ग्रेभिटेसनल फोर्स अलवेज अट्र्याक्सन फोर्स हुन्छ नि। भनिसकेपछि हेर त, वान चार्ज बडी, एउटा चार्ज बडी र एउटा न्यूट्रल बडी क्यान अट्र्याक्ट, हेर त, क्यान अट्र्याक्ट गर्न सक्छन्। कसरी कसरी एउटा चार्ज बडी छ, चार्ज बडीले गर्दा हेर त न्यूट्रल बडीमा इन्ड्युस्ड भयो। अब के हुन्छ त, अब के हुन्छ त, अब यो अट्र्याक्ट हुन्छ। अब दाइ नेगेटिभ चार्ज लिएर बताउनु न एकचोटि भन्यो, यो नेगेटिभ चार्ज बडी भयो, हेर त। अब यो न्यूट्रल बडी केही पनि छैन। अब यो नेगेटिभ चार्ज बडीले गर्दा यहाँ पोजिटिभ चार्ज डेभलप भएन त, अनि अट्र्याक्ट गरेन यो पनि। त्यही भएर एउटा कुनै पनि चार्ज, चाहे नेगेटिभ चार्ज चाहे पोजिटिभ चार्ज बडी र एउटा न्यूट्रल बडीलाई ल्याऊ, त्यो जहिले पनि के गर्छ, अट्र्याक्ट गर्छ। दे डु नट रिपेल। यहाँ फेरि एउटा लेख के भयो भनिसकेपछि, वान चार्जड बडी एन्ड न्यूट्रल बडी क्यान नट रिपेल, न्यूट्रल बडी क्यान नट रिपेल। यो बुझ्यो कि नै, मैले भनेको बुझ्यो कि नै, क्यान नट रिपेल, यो बुझ्न पर्यो के। वान चार्ज बडी एन्ड न्यूट्रल बडी क्यान नट रिपेल। हेर त, एउटा चार्ज बडी र एउटा न्यूट्रल बडीलाई ल्यायो भने तिनीहरू अट्र्याक्ट गर्नै पर्छ। किन, एउटा पोजिटिभ चार्ज बडी ल्यायो भने पनि, एउटा न्यूट्रल बडी ल्यायो भने पनि त्यो पोजिटिभ चार्ज बडीले गर्दा त्यो न्यूट्रल बडीमा नेगेटिभ चार्ज इन्ड्युस्ड हुने भयो। अब एउटा नेगेटिभ चार्ज बडी ल्यायो भने, एउटा न्यूट्रल बडी ल्यायो भने त्यो नेगेटिभ चार्ज बडीले गर्दा त्यो न्यूट्रल बडीमा पोजिटिभ चार्ज इन्ड्युस्ड हुने भयो। जसरी पनि त अट्र्याक्सनै हुने भयो नि त। भनिसकेपछि अलवेज भन त, वान चार्जड बडी एन्ड न्यूट्रल बडी क्यान नेभर रिपेल, दे अलवेज अट्र्याक्ट। फेरि भन, वान चार्ज बडी एन्ड न्यूट्रल बडी, यो हेर है, यो हेर, क्यान अलवेज अट्र्याक्ट हैन, क्यान अट्र्याक्ट। अनि यहाँ लेख बट वान चार्ज बडी एन्ड क्यान नट रिपेल। रिपेल त हुनै सक्दैन के, एउटा चार्ज बडी र एउटा न्यूट्रल बडी त्यो रिपेल हुनै सक्दैन, बुझ्यौ ल। यही कारणले गर्दा हेर त, यही कारणले गर्दा सुन, यहाँ सुन स्योर चेक अफ चार्ज इज रिपल्सन भनेर लेख्छु। यो सम्झाउँछु है मैले, स्योर चेक अफ चार्ज इज रिपल्सन, स्योर चेक अफ चार्ज इज रिपल्सन भनेर लेख्छु। यो भेरी इम्पोर्टेन्ट छ, हेर त, भेरी इम्पोर्टेन्ट छ, भेरी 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 इम्पोर्टेन्ट। हेर त, कन्सेप्चुअल हो ल। मैले भने तिमीलाई भने एउटा, मैले केही पनि भनेन, कुन चार्ज छ के चार्ज भनेन, मैले दुईटा चार्ज राखेछु, त्यो चार्ज दुईटा चार्ज राखेछु, त्यो चार्ज अट्र्याक्ट गर्यो भनेछु। अब तिमीले भन्न सक्छौ त्यो दुईटा चार्ज के हुन्छ, त्यो दुईटा चार्ज के हुन्छ ल। यहाँ हेर त, क्वेसन, राम प्लेस्ड टु चार्ज एन्ड they start to attract. Can you tell nature of charge? कसैले भन्छ ए अट्र्याक्ट गरिरहेछ सर्ज, एउटा पोजिटिभ चार्ज होला एउटा नेगेटिभ चार्ज होला। ओहो, मैले त नेचर भने, एउटाको नेचर पोजिटिभ हुन्छ एउटाको नेचर नेगेटिभ हुन्छ। हो, अनि मैले भने ओहो, त्यो भने त एउटा पोजिटिभ चार्ज र एउटा न्यूट्रल बडी पनि त अट्र्याक्ट गर्छ के रे, हैन र। यहाँ हेर त, वान चार्ज बडी एन्ड न्यूट्रल बडी क्यान अट्र्याक्ट, अपोजिट नेचर अफ चार्ज मस्ट अट्र्याक्ट। हेर त, अपोजिट नेचर अफ चार्ज पनि अट्र्याक्ट गर्छ, वान चार्ज बडी र वान न्यूट्रल बडी पनि अट्र्याक्ट गर्छ।
भनिसकेपछि यो पोजिटिभ चार्ज यो नेगेटिभ चार्ज र न्युट्रल बोडी पनि त अट्र्याक्ट गर्छ। हेर त कति केस बन्यो, यो पोजिटिभ चार्ज र नेगेटिभ चार्ज पनि अट्र्याक्ट गर्ने भयो, यो पोजिटिभ चार्ज र न्युट्रल बोडी पनि अट्र्याक्ट गर्ने भयो, यो नेगेटिभ चार्ज र न्युट्रल बोडी पनि अट्र्याक्ट गर्ने भयो। के अट्र्याक्ट, यिनीहरू पनि के गर्छन्, अट्र्याक्ट ड्यु टु इन्डक्सन, इन्डक्सनको कारणले अट्र्याक्ट गर्न सक्छन् यिनीहरू पनि। अब यो पनि अट्र्याक्ट ड्यु टु इन्डक्सन, यो पनि अट्र्याक्ट गर्न सक्छ इन्डक्सनको कारणले गर्दा। भनिसकेपछि दुईटा चार्जको नेचर फाइन्ड आउट गर्न सक्यौ र सकेनौ के, अट्र्याक्सनले गर्दा सकेनौ के। हेर त अट्र्याक्सन त्यही भएर सियोर चेक भएन के, रिपल्सन इज अ सियोर चेक। रिपल्सन हुनको लागि त दुईटा सेम चार्ज हुनै पर्यो के, रिपल्सन हुनको लागि त। हेर त यो हेर त रिपल्सन हुनको लागि प्लस क्यू यो रिपेल गर्छ, माइनस क्यू यो रिपेल गर्छ। हेर त केस एउटा मात्र बन्यो नि, रिपल्सनमा त एउटा मात्र केस बन्यो। हेर त यति मात्र केस बन्यो कि रिपल्सनमा। हेर त रिपल्सनमा, सुन त रिपल्सनमा यति मात्र केस बन्यो। हेर न रिपल्सनमा के गर्यो, रिपल्सनमा यति मात्र केस बन्यो, एउटा मात्र केस बन्यो के, केस 1 मात्र बन्यो। भनेको के बन्यो, के केस मात्र बन्यो रे, केस 1 मात्र बन्यो। के केस बन्यो, सेम नेचर अफ चार्ज रिपेल, सेम नेचर अफ चार्ज रिपेल हैन। अरु त हेर त अट्र्याक्सनमा त तीनटा केस बने त, पोजिटिभ चार्ज र नेगेटिभ चार्ज अट्र्याक्ट गर्न सक्यो, पोजिटिभ चार्ज र न्युट्रल बोडी अट्र्याक्ट गर्न सक्यो, नेगेटिभ चार्ज र न्युट्रल बोडी अट्र्याक्ट गर्न सक्यो। कसरी गर्न सक्यो भनेर यहाँ हेर, पोजिटिभ बोडी र न्युट्रल बोडी कसरी अट्र्याक्ट गरिरहेछ, यो पोजिटिभ बोडीले गर्दा यहाँ इन्ड्युस्ड भइरहेछ चार्ज, त्यही भएर अट्र्याक्ट गरिरहेछ। यो नेगेटिभ बोडीले गर्दा यहाँ यो न्युट्रल बोडीमा चार्ज इन्ड्युस्ड भइरहेछ, त्यही भएर अट्र्याक्सन भइरहेछ। भनिसकेपछि अट्र्याक्सन तीनटा केसमा हुने भयो के, एउटा पोजिटिभ र नेगेटिभ बीच पनि अट्र्याक्सन हुने भयो, एउटा पोजिटिभ र न्युट्रल बोडी बीचमा अट्र्याक्सन हुने भयो, एउटा नेगेटिभ र न्युट्रल बोडी बीच पनि अट्र्याक्सन हुने भयो। अनि तर रिपल्सन एउटा केसमा मात्र हुने भयो। रिपल्सन भनेको सेम नेचरमा मात्र रिपल्सन हुने भयो। हेर त सेम नेचरमा मात्र के हुने भयो त, रिपल्सन हुने भयो। रिपल्सनमा एउटा मात्र केस भयो, जस कारणले गर्दा सियोर चेक अफ चार्ज इज रिपल्सन। हेर त सियोर चेक अफ चार्ज इज रिपल्सन, बुझ्यौ, सियोर चेक अफ चार्ज इज रिपल्सन इम्पोर्टेन्ट, बुझ्यौ नि ल। चार्ज इज क्वान्टाइज्ड इन नेचर, के को बारेमा लेख्दैछौँ हामीले, प्रोपर्टिज अफ चार्ज लेखेछौँ नि। हेर त एउटा प्रोपर्टिज लेख्यौँ यहाँ, एउटा प्रोपर्टिज यहाँ लेख्यौँ, एउटा प्रोपर्टिज यहाँ लेख्यौँ, एउटा यहाँ लेख्यौँ हैन, एउटा यहाँ लेख्यौँ, एउटा यहाँ लेख्यौँ हैन। अब लेख्दैछौँ के अझै, चार्ज के छ त, चार्ज इज क्वान्टाइज्ड इन नेचर है, चार्ज इज क्वान्टाइज्ड इन नेचर, चार्ज इज क्वान्टाइज्ड इन नेचर। क्वान्टाइजेसन अफ चार्ज मैले बताउँछु है, अहिले बताइहाल्छु। क्वान्टाइजेसन अफ चार्ज चिन्ता नगर्ने, यो लेख्ने, चार्ज इज क्वान्टाइज्ड इन नेचर भनेर लेख्ने है। कन्जर्भेसन इन नेचर, कन्जर्भेटिभ इन नेचर, चार्ज इज के त, कन्जर्भेटिभ इन नेचर। चार्ज चाहिँ कन्जर्भेटिभ पनि हुन्छ, कन्जर्भेटिभ इन नेचर हैन। चार्ज इज इन्भेरिएन्ट, हेर त चार्ज इज इन्भेरिएन्ट, यिनी टर्महरू लेखिरहेको छु। अब हामी कुन टपिकमा इन्टर गर्छौँ, एउटा क्वान्टाइजेसन अफ चार्ज भन्ने चाहिँ इम्पोर्टेन्ट टपिक छ। हेर है, केसमा इन्टर गर्छौँ अरे, क्वान्टाइजेसन अफ चार्ज। हेर त क्वान्टाइजेसन अफ चार्जमा इन्टर गर्छौँ, क्वान्टाइजेसन अफ चार्जमा इन्टर गर्यो हैन। क्वान्टाइजेसन अफ चार्जमा हामी इन्टर गर्छौँ है, क्वान्टाइजेसन अफ चार्ज पढ्छौँ हैन हामीले, क्वान्टाइजेसन अफ चार्ज पढ्छौँ। ल हेर, यहाँ हेर, इलेक्ट्रोन भनेको के हो थाहा छ, इलेक्ट्रोन इज अ फन्डामेन्टल पार्टिकल, इलेक्ट्रोन इज अ फन्डामेन्टल पार्टिकल। अब दाइ फन्डामेन्टल पार्टिकल भनेको के हो भनिसकेपछि इलेक्ट्रोनलाई तोड्न सकिँदैन के लेख्ने रे यहाँ, इलेक्ट्रोनलाई तोड्न सकिँदैन, इलेक्ट्रोनलाई तोड्न सकिँदैन। इलेक्ट्रोनलाई तोडेर आधा इलेक्ट्रोन बनाउने, हाफ इलेक्ट्रोन बनाऊ, त्यो बनाउन सकिन्न कि, इलेक्ट्रोनलाई तोड्न सकिन्न। इलेक्ट्रोन भनेको के रहेछ, फन्डामेन्टल पार्टिकल रहेछ। हेर त इलेक्ट्रोनलाई तोड्न सकिन्न भनेर लेख त, फन्डामेन्टल पार्टिकल भनेको तोड्न नसकिने। हेर त तोड्न सकिन्न। So 1/2 electron, 3/2 electron, 2/3 electron, they do not exist. They do not exist.
बुझ्यौ? दे डु नट एक्जिस्ट है, दे डु नट एक्जिस्ट। हेर त इलेक्ट्रोन इज अ फन्डामेन्टल पार्टिकल होइन, इलेक्ट्रोन इज अ फन्डामेन्टल पार्टिकल। प्रोटोन र न्युट्रोनलाई क्वार्क्समा तोड्न मिल्छ। केमा तोड्न मिल्छ रे? प्रोटोन एन्ड न्युट्रोनलाई क्वार्क्समा तोड्न मिल्छ। भनिसकेपछि ए प्रोटोन भनेको पोजिटिभ चार्ज हो, अनि क्वान्टाइजेसन अफ चार्ज कसरी पोसिबल भयो भन। मैले भन्न खोजेको सर प्रोटोन पनि त पोजिटिभ चार्ज हो, प्रोटोनलाई तोड्न सकिन्छ भनिसकेपछि प्रोटोन 1/2 प्रोटोन हुन्छ कि नै, प्रोटोनको चार्ज हुन्छ कि नै भन्यो भने के हुन्छ भनिसकेपछि प्रोटोनलाई क्वार्क्समा तोडे पनि, प्रोटोनलाई क्वार्क्समा तोडे पनि यो क्वार्क्स कम्बाइन गरिहाल्छ के, यो क्वार्क्स कम्बाइन गरिहाल्छ के। त्यसबाट क्वान्टाइजेसन अफ चार्ज भनेको के हो त थाहा छ? क्वान्टाइजेसन अफ चार्ज भनेको के हो त? क्वान्टाइजेसन अफ चार्ज भनेको यस्तो हो के, यहाँ सुन। क्वान्टाइजेसन अफ चार्ज भनेको Q इज इक्वल टु NE। कि त चार्ज 1 इलेक्ट्रोन हुन्छ, 2 इलेक्ट्रोन हुन्छ, 3 इलेक्ट्रोन हुन्छ, 4 इलेक्ट्रोन हुन्छ, यस्तो हुँदैन के। हाफ इलेक्ट्रोन पोसिबल छैन होइन, 3/2 इलेक्ट्रोन पोसिबल छैन, किनकि इलेक्ट्रोनलाई त तोड्नै सकिन्न के रे। इलेक्ट्रोन इज अ फन्डामेन्टल पार्टिकल, इलेक्ट्रोनलाई तोड्न सकिन्न भनिसकेपछि हाफ इलेक्ट्रोन कसरी पोसिबल हुन्छ? 3/2 इलेक्ट्रोन कसरी पोसिबल हुन्छ? यो पो पोसिबल हुन्छ, दिस इज पोसिबल, यो पोसिबल, यो पोसिबल हुन्छ, यो पोसिबल हुन्छ। अनि हेर त यो पोसिबल हुन्छ, यो पोसिबल भयो होइन। अनि यो के भयो त? 1/2 इलेक्ट्रोन, सरी 1/2 इलेक्ट्रोन, 3/2 इलेक्ट्रोन, दिस इज नट पोसिबल, दिस इज नट पोसिबल। यसलाई त भनिन्छ क्वान्टाइजेसन अफ चार्ज। Q इज इक्वल टु N। N के हुन पर्यो त? N के हुन पर्यो त? N इज इक्वल टु 1 2 3 4 हुन पर्यो के, 0 1 2 3 4 5 हुन पर्यो के। त्यही भएर चार्जलाई के भनिन्छ? चार्ज इज अलवेज इंटीग्रल मल्टिपल of certain charge। चार्ज इज इंटीग्रल मल्टिपल अफ सर्टेन चार्ज भनिन्छ के। चार्ज इज अलवेज इंटीग्रल मल्टिपल अफ सर्टेन चार्ज। चार्ज चाहिँ कसैको हेर न, चार्ज इज अलवेज इंटीग्रल मल्टिपल अफ सर्टेन चार्ज भनेको एउटा सर्टेन चार्ज ई छ, त्यसमा 2 ले मल्टिप्लाई गरिदेऊ, यति मात्र चार्ज हुन सक्छ। Q इज इक्वल टु 2E, यस्तो चार्ज हुन सक्छ होइन। एउटा चार्ज छ ई, इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो, त्यसमा 3 ले मल्टिप्लाई गरिदेऊ भनेको Q इज इक्वल टु 3 हुन सक्यो होइन। चार्ज जहिले पनि इंटीग्रल मल्टिपल हुन्छ कि त 0 ले मल्टिप्लाई हुन्छ, कि त 1 ले मल्टिप्लाई हुन्छ, कि त 2 ले, कि त 3 ले, कोसँग मल्टिप्लाई हुन्छ? एउटा चार्ज यानी कि इलेक्ट्रोन चार्ज प्रोटोन चार्जसँग मल्टिप्लाई हुने भयो के, पोजिटिभ नेगेटिभ चार्जसँग मल्टिप्लाई हुने भयो होइन। त्यही भएर त चार्ज इज अलवेज इंटीग्रल मल्टिपल अफ सर्टेन चार्ज। यही हो है क्वान्टाइजेसन अफ चार्जले के भन्छ रे? क्वान्टाइजेसन अफ चार्जले चार्ज इज अलवेज इंटीग्रल मल्टिपल अफ सर्टेन चार्ज। क्वान्टाइजेसन अफ चार्ज भन्ने केही होइन, के रहेछ? क्वान्टाइजेसन अफ चार्ज भन्ने यही रहेछ, सिम्पल। हेर त Q इज इक्वल टु N रहेछ। क्वान्टाइजेसन अफ चार्ज भनेको Q इज इक्वल टु N रहेछ होइन। ल मैले तिमीलाई एउटा क्वेसन सोधेँ, इज Q इज इक्वल टु 2E चार्ज पोसिबल? पोसिबल छ त। Q इज इक्वल टु N हो, N त 2 हुन सक्यो नि त, 2 हुन सक्यो नि त, इंटीग्रल मल्टिपल हो, 2 हुन सक्यो नि त भनिसकेपछि Q इज इक्वल टु 2 पोसिबल रहेछ। यहाँ हेर त अर्को लेखे, Q इज इक्वल टु, हेर त Q इज इक्वल टु 0.1 कोलुम चार्ज पोसिबल। यो गर त, Q इज इक्वल टु 0.1 कोलुम चार्ज पोसिबल। ल ल गर, Q इज इक्वल टु N हो कि नै हो? Q इज इक्वल टु N हो। Q भनेको कति दिया छ त? 0.1 कोलुम दिया छ कि नै? दिया छ N। अब हेर त इलेक्ट्रोनमा चार्ज कति हुन्छ? चार्ज अनि इलेक्ट्रोन हेर त, यहाँ लेखे छैन 1.6 × 10⁻⁻19 होइन, यहाँ लेख, नेगेटिभ साइन नलेखे पनि भयो। हेर त 1 हिसाब गर्दैछौँ है, 1.6 × 10⁻⁻19 भयो कि नै?
भयो कि नै हेर त हामीले n निकाल्ने हो n कस्तो आउन पर्यो त 0 1 2 3 4 आयो भने बल्ल के हुन्छ त 0.1 कोलुम चार्ज चाहिँ पोसिबल हुन्छ भन्ने फाइन्ड आउट गर्ने हो के n को भ्यालु यति निस्किन पर्यो के यस्तो निस्किन पर्यो यस्तो निस्केछ भने यो जुन छ नि यो चार्ज पोसिबल छ यस भनेर लेखिदिने हो के तर n को भ्यालु के निक्लिन पर्यो त यो 0 1 2 3 अब हामीले यहाँ n को भ्यालु निकाल्ने हो के q को यहाँ दिएको q को भ्यालु यहाँ राख्ने हो हेर त यसरी राख्ने अनि n को भ्यालु निकाल्ने हामीले यहाँ के गर्ने n को भ्यालु निकाल्ने हो है हेर त अनि 1 अब यो तल यसरी आउँछ कि नै तिमीलाई हिसाब गर्न जहिले पनि पोइन्टको हिसाब गर्दा जस्तै 0.1 भयो भने यो पोइन्ट ताल्दा पोइन्टको पछाडि कतिवटा वर्ड छ एउटा मात्र छ नि त एउटा मात्र नम्बर छ नि भनिसकेपछि 10 तल झार्न पर्यो के यानी कि यो कस्तो भयो त अब यसलाई 1/10 लेख्न मिल्यो के बुझ्यौ नि यस्तो हिसाब गर्न जान्न पर्छ है ल अब मैले डाइरेक्ट लेखेँ यसलाई 1/10 डाइरेक्ट लेखेँ किन थाहा छ यो तल झारेको के बुझ्यौ नि ल अब यहाँ हेर त अब यसलाई इन्टु 1.6 इन्टु 10 टु दी पावर -19 इज इक्वल टु n यति बुझिरहेछ सबैले बुझिरहेछ है अब के गर्छु भनिसकेपछि ल अब n को भ्यालु फाइन्ड आउट गर्ने हैन n को भ्यालु फाइन्ड आउट गर्ने हो ल हेर त क्याल्कुलेटर के गर्ने क्याल्कुलेटरमा गरे पनि भयो हैन अब यो फाइन्ड आउट गर्दा कति आउँछ थाहा छ n को भ्यालु कति आयो भनिसकेपछि 16 इन्टु 10 टु दी पावर 17 समथिङ आउँछ हैन n को भ्यालु यति आउँछ के 16 इन्टु 10 टु दी पावर हेर त n इज इक्वल टु 16 इन्टु 10 टु दी पावर 17 यो पोसिबल भयो कि नै यो त इंटीग्रल मल्टिप्लाई त हो नि इंटीग्रल मल्टिप्लाई 0 1 2 3 4 5 6 7 8 गर्दै यो मल्टिपल त भएको n को भ्यालु कति आयो रे 16 इन्टु 10 टु दी पावर 17 आयो भनिसकेपछि यो चार्ज पोसिबल रहेछ कि नै यस q इज इक्वल टु 0.1 कोलुम चार्ज इज पोसिबल कसरी पोसिबल रहेछ बुझ्यौ नि कसरी पोसिबल रहेछ बुझ्न पर्यो है ल कसरी पोसिबल रहेछ बुझ्यौ नि कसरी निकाल्ने पोसिबल ल ठीक छ अब तिमीले के निकाला भनिसकेपछि अझै एउटा क्वेशन दिन्छु मैले तिमीलाई चार्ज developed on body if 10 electron is removed from the body ल एउटाले तिमीले यति मात्र भन त्यो पोजिटिभ चार्ज डेभलप भयो कि नेगेटिभ चार्ज यति भन हेर त मैले के सोधेछु यहाँ हेर त के सोधेछु चार्ज डेभलप अन बडी इफ 10 वटा इलेक्ट्रोन रिमुभ फ्रम दैट बडी कुनै पनि एउटा बडीबाट 10 वटा इलेक्ट्रोन निकालिरहेछ भने अभियसली पोजिटिभ चार्ज भयो होला हेर न यहाँ कन्फ्युज हुनु भएन के यो पोजिटिभ चार्ज 100% पोजिटिभली चार्ज 100% के हो पोजिटिभली चार्ज यो त कन्फर्म छौ नि यो पोजिटिभली चार्ज कन्फर्म छ नि अनि अप्सनमा हेर त माइनस यहाँ -10 माइनस दियो भने एउटा प्लस भयो भने पोजिटिभ चार्ज त कन्फर्म भयो नि त तिमी पोजिटिभ चार्ज त कन्फर्म भयो नि त कसरी कन्फर्म भयो रे पोजिटिभ चार्ज एउटा बडीबाट 10 वटा इलेक्ट्रोन निकालिरहेछु इलेक्ट्रोन दिनु भनेको त्यसलाई नेगेटिभ चार्ज गराउनु कुनै पनि बडीबाट इलेक्ट्रोन निकाल्नु भनेको के हो त कुनै पनि बडीबाट इलेक्ट्रोन निकाल्नु भनेको त्यसलाई पोजिटिभली चार्ज गराइदिनु हैन पोजिटिभली चार्ज गराइदिनु हेर त n इज इक्वल टु 10 वटा इलेक्ट्रोन के गरिरहेछौं त निकालिरहेछौं हैन 10 वटा इलेक्ट्रोन निकालिरहेछौं भने q इज इक्वल टु n त्यसमा कति चार्ज डेभलप भयो होला र 10 वटा इलेक्ट्रोन n को भ्यालु 10 राख्न पर्यो 10 वटा इलेक्ट्रोन निकालेको e को भ्यालु e मा कति चार्ज हुन्छ भन्ने थाहा छ कि नै e मा 1.6 इन्टु 10 टु दी पावर -19 कोलुम हुन्छ भनिसकेपछि 16 इन्टु 10 टु दी पावर -19 कोलुम चार्ज त्यसमा डेभलप भयो हेर त भनिसकेपछि एउटा बडीबाट हेर त एउटा बडीबाट निकाल्यो कति निकाल्यो एउटा इलेक्ट्रोन निकाल्यो दुईटा इलेक्ट्रोन निकाल्यो तीनटा इलेक्ट्रोन निकाल्यो चारवटा गर्दै 10 वटा इलेक्ट्रोन निकाल्यो भने त्यो बडीमा यति चार्ज पोजिटिभली चार्ज हुन्छ के हेर त यति पोजिटिभली प्लस साइन लगाइदियो किनकि हामीले यहाँबाट पोजिटिभली हुन्छ भन्ने निकालिसकेछौं भनिसकेपछि प्लस साइन लगाइदियो यहाँ हेर त यति चार्ज डेभलप हुने भयो यति पोजिटिभ चार्ज यति डेभलप हुने भयो के त्यो बडीमा
त्यो बोडीमा के भन त, त्यो बोडीबाट 10 वटा इलेक्ट्रोन निकाल्यो भने त्यो बोडीमा यति पोजिटिभली चार्ज डेभलप हुने भयो, हो कि नै? यही हो कि नै? ल बुझ के कन्सेप्चुअली बुझ है। ल हेर, मैले एउटा क्वेसन दिन्छु, एउटा क्वेसन दिएर अब यो अहिले फर्स्ट लेक्चर चाहिँ यही इन्ड गरौँ है। यो एउटा क्वेसन दिन्छु, कोले गर्दो रहेछ एन्सर निकालेर ल्याउने है। हाउ मेनी नम्बर अफ इलेक्ट्रोन्स शुड बी गिवन टु अब्जेक्ट टु क्रिएट -1 कोलुम चार्ज। -1 कोलुम चार्ज हेर त n को भ्यालु फाइन्ड आउट गर्न भन्यो, के दियो त q को भ्यालु दियो -1 कोलुम निकालेर आउने है। -1 कोलुम चार्ज त्यो बोडीमा -1 कोलुम चार्ज प्रोड्युस गर्नको लागि n के गर्न पर्यो, रिमुभ गर्न पर्यो कि गिभन गर्न पर्यो? हेर न, माइनस भनिसकेपछि नेगेटिभली चार्ज छ नि, भनिसकेपछि इलेक्ट्रोन त्यसलाई दिन पर्यो कि नै? इलेक्ट्रोन त्यसलाई, यो बोडी छ, यो बोडीमा -1 कोलुम चार्ज डेभलप गर्नको लागि इलेक्ट्रोन दिन पर्यो कि लिन पर्यो? -1 कोलुम नेगेटिभ चार्ज डेभलप गर्नको लागि इलेक्ट्रोन यो बोडीलाई दिन पर्यो। कति इलेक्ट्रोन दिन पर्यो त? कति इलेक्ट्रोन दिन पर्यो निकालेर आउने है। ल निकालेर आउने, अहिलेलाई चाहिँ क्लास एन्ड गरौँ। ल पढ्ने होइन, इलेक्ट्रोस्ट्याटिक्स मैले पढाउँछु होइन, फिजिक्सको कुनै पोर्सन मैले पढाउँछु, अनि अर्को दाइ हुनुहुन्छ, त्यो दाइले पढाउनुहुन्छ फिजिक्सको कुनै पोर्सन, म खासमा जुलोजी पढाउँछु होइन। तिमीहरूलाई थाहा नै छ, इभोल्युसन च्याप्टर पढाएको छु, इभोल्युसन च्याप्टर गएर हेर। यही युट्युब च्यानलमा हामीले भिडियोहरू हाल्नेछौँ, ठिक छ? नआत्यो, धैर्यता राख। ढिलो हुने प्रोसेस हो, सक्सेस भनेको ढिलो प्रोसेस हो, यो बुझ है तिमीले। जहिले पनि यो 30 दिनमा सबै पढेर भ्याउँछु, 15 दिनमा सबै पढेर भ्याउँछु भन्ने होइन के। सक्सेसको लागि, सफलताको लागि समय लाग्छ होइन। निरन्तर समय दिइराख यसलाई होइन। टाइम छुट्याएर लेक्चर हेरिसकेपछि आफ्नो पढ्ने पनि टाइम छुट्याउ, त्यसपछि सबै ठिक हुँदै जान्छ होइन। क्वेसनहरू गर, फिजिक्स भनेको सबै क्वेसन सल्भ गर्दाखेरि जति धेरै क्वेसन गर्यो त्यति धेरै तिम्रो कन्सेप्ट डेभलप हुँदै जान्छ, त्यति धेरै तिमी युज टु हुन्छौ त्यो क्वेसनमा। सोच्ने तरिका तिम्रो त्यही हुन्छ के, बुझ्यौ नि? सोच्ने तरिका मात्र फरक हो के। तिमीले एमबिबिएसको इन्ट्रान्स इक्जाम र अरूमा के फरक छ भने सोच्ने तरिका मात्र फरक हो के, हल्का तरिका मात्र फरक हो के, अरू सब सेम छ। आत्तिनु हुँदैन, ठिक छ? धैर्य गर, सबै कुरा ठिक हुन्छ। अहिले आइरहेको छैन भने पनि, तिमी टाइम म्यानेज गर्न सकिरहेको छैनौ भने पनि अब सेड्युल बनाऊ, राम्रो सेड्युल बनाऊ। नभए हामीले एउटा कस्तो विद्यार्थीलाई 11 मा पढ्ने विद्यार्थीलाई, 12 मा पढ्ने विद्यार्थीलाई कुन सेड्युलमा पढ त्यो पनि बनाइदिन्छौँ, ठिक छ? हामी तिमीहरूकै लागि गर्न आएका हौ, तिमीहरूलाई नै हामीले मेडिकल कलेज पुगाउनु छ, तिमीहरूलाई नै मेहनत सँगसँगै गर्नु छ, तिमीहरूसँगै केही छैन, चिन्ता नगर। चिन्ता गर्न भएन, मस्तले पढ राम्रोसँग। ल ठिक छ, आजलाई यति गरौँ है। ल।